अमेरिकाले पनि स्वीकार्यो रुस नै कोरोना खोप बनाउने विश्वको पहिलो राष्ट्र। कोरोना विरुद्ध रुसले बनाएको खोपले काम गर्ने अमेरिकाले विश्वास व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी खोप प्रभावकारी र उपयोगी हुने विश्वास शुक्रबार व्यक्त गरेका हुन्। मलाई रुसले बनाएको भनिएको खोपको बारेमा धेरै थाहा छैन, तर त्यो प्रभावकारी र उपयोगी हुन्छ, त्यसले काम गर्छ भन्नेमा मलाई विश्वास छ, ट्रम्पले भने। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा बोल्ने क्रममा उनले रुसी खोपबारे सकारात्मक धारणा राखेका थिए। कोरोना भाइरस विरुद्ध खोप तयार पार्न रुस विश्वको पहिलो राष्ट्र हुने पनि उनले बताए। मलाई जानकारी भएसम्म कोरोना भाइरस विरुद्धको खोप तयार पार्न रुस विश्वकै पहिलो मुलुक भएको छ, यो दर्ता भइसकेको पनि मैले थाहा पाएको छु, उनले भने। उनले चाँडै ठुलो मात्रामा सो खोपको उत्पादन र प्रयोग हुन थाल्ने विश्वास पनि व्यक्त गरे। राष्ट्रपति ट्रम्पले यो साह्रै नै महत्त्वपूर्ण रहेको पनि बताए। आधारभूत प्रक्रिया पुरा गर्ने र परीक्षण सबै सफल भएपछि आधिकारिक निकायले त्यसको प्रयोगका लागि स्वीकृति दिने उनको भनाइ थियो। नयाँ खोप प्रक्रियामा गएको र अहिलेसम्म सकारात्मक नतिजा आएको थाहा पाउँदा आफूहरूलाई अत्यन्त धेरै खुसी लागेको उनले बताएका थिए। उनले अमेरिकामा पनि केही वैज्ञानिकले 3 खोपलाई परीक्षण गरिरहेको र त्यो अहिले अन्तिम चरणमा पुगेको जानकारी दिए। अहिलेसम्म औषधिको औपचारिक प्रयोग गर्न नपाएर विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध विश्वभरि धेरै वैज्ञानिकले औषधि बनाइरहेको दावी गरेका छन्, तर ती सबै परीक्षणका क्रममा रहेका छन् भने अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले कसैलाई पनि कोरोनाको औषधि भनी मान्यता दिएको छैन। राष्ट्रपति कार्यालय व्हाइट हाउसमा बोल्दै ट्रम्पले पत्रकारहरूलाई खोपले काम गर्नेमा आशावादी रहेको बताएका थिए। रुस कोरोना विरुद्धको खोप तयार गर्ने विश्वकै पहिलो राष्ट्र भएको पनि उनको दावी छ। मलाई जानकारी भएसम्म कोरोना विरुद्धको खोप तयार पार्ने रुस नै विश्वकै पहिलो मुलुक हो, यो दर्ता भइसकेको पनि मैले थाहा पाएँ, उनले भने। ट्रम्पले चाँडै नै ठुलो मात्रामा सो खोपको उत्पादन र प्रयोग हुन थाल्ने विश्वास व्यक्त गरे। आधारभूत प्रक्रियाहरू पुरा गर्ने र परीक्षण सबै सफल भएपछि आधिकारिक निकायले त्यसको प्रयोगका लागि स्वीकृति दिने उनको भनाइ थियो। नयाँ खोप प्रक्रियामा गएको छ र अहिलेसम्म सकारात्मक नतिजा आएको थाहा पाउँदा आफूलाई निकै खुसी लागेको समेत उनले बताए। रुसले नयाँ भ्याक्सिनको उत्पादन सुरु गरिसकेको छ। रुसको स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भ्याक्सिन अगस्त महिनाको अन्त्यसम्ममा उपलब्ध हुने जानकारी दिएको छ। थुप्रै विशेषज्ञहरूले रुसले दौडमा पहिलो हुने चक्करमा सुरक्षासँग सम्झौता गरेको आरोप लगाएका छन्। रुसमा गरिएको एक स्वतन्त्र अनुसन्धानमा त्यहाँ आधाभन्दा बढी स्वास्थ्य कर्मीले भ्याक्सिनमाथि विश्वास नभएको बताउँदै नयाँ भ्याक्सिन लगाउन नचाहेको तथ्य सार्वजनिक भएको छ। यद्यपि राष्ट्रपति भ्लादिमिर पुटिनले भ्याक्सिन तयार गर्न आवश्यक सबै कुरालाई ध्यानमा राखिएको छ र उनकी छोरीलाई उक्त भ्याक्सिन दिएको जानकारी दिइसकेका छन्। रुसले सो भ्याक्सिनको नाम स्पुत्निक V राखेको छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पुरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ
कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति विसङ्गति भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन विशाल शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नु होला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। अमेरिकाले पनि स्वीकार्यो रुस नै कोरोना खोप बनाउने विश्वको पहिलो राष्ट्र। कोरोना विरुद्ध रुसले बनाएको खोपले काम गर्ने अमेरिकाले विश्वास व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी खोप प्रभावकारी र उपयोगी हुने विश्वास शुक्रबार व्यक्त गरेका हुन्। मलाई रुसले बनाएको भनिएको खोपको बारेमा धेरै थाहा छैन, तर त्यो प्रभावकारी र उपयोगी हुन्छ, त्यसले काम गर्छ भन्नेमा मलाई विश्वास छ, ट्रम्पले भने। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा बोल्ने क्रममा उनले रुसी खोपबारे सकारात्मक धारणा राखेका थिए। कोरोना भाइरस विरुद्ध खोप तयार पार्न रुस विश्वको पहिलो राष्ट्र हुने पनि उनले बताए। मलाई जानकारी भएसम्म कोरोना भाइरस विरुद्धको खोप तयार पार्न रुस विश्वकै पहिलो मुलुक भएको छ, यो दर्ता भइसकेको पनि मैले थाहा पाएको छु, उनले भने। उनले चाँडै ठुलो मात्रामा सो खोपको उत्पादन र प्रयोग हुन थाल्ने विश्वास पनि व्यक्त गरे। राष्ट्रपति ट्रम्पले यो साह्रै नै महत्त्वपूर्ण रहेको पनि बताए। आधारभूत प्रक्रिया पूरा गर्ने र परीक्षण सबै सफल भएपछि आधिकारिक निकायले त्यसको प्रयोगका लागि स्वीकृति दिने उनको भनाइ थियो। नयाँ खोप प्रक्रियामा गएको र अहिलेसम्म सकारात्मक नतिजा आएको थाहा पाउँदा आफूहरूलाई अत्यन्त धेरै खुसी लागेको उनले बताएका थिए। उनले अमेरिकामा पनि केही वैज्ञानिकले तीनवटा खोपलाई परीक्षण गरिरहेको र त्यो अहिले अन्तिम चरणमा पुगेको जानकारी दिए। अहिलेसम्म औषधिको औपचारिक प्रयोग गर्न नपाएर विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध विश्वभरि धेरै वैज्ञानिकले औषधि बनाइरहेको दावी गरेका छन्। तर ती सबै परीक्षणका क्रममा रहेका छन् भने अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले कसैलाई पनि कोरोनाको औषधि भनी मान्यता दिएको छैन। राष्ट्रपति कार्यालय व्हाइट हाउसमा बोल्दै ट्रम्पले पत्रकारहरूलाई खोपले काम गर्नेमा आशावादी रहेको बताएका थिए। रुस कोरोना विरुद्धको खोप तयार गर्ने विश्वकै पहिलो राष्ट्र भएको पनि उनको दावी छ। मलाई जानकारी भएसम्म कोरोना विरुद्धको खोप तयार पार्ने रुस नै विश्वकै पहिलो मुलुक हो, यो दर्ता भइसकेको पनि मैले थाहा पाएँ, उनले भने। ट्रम्पले चाँडै नै ठुलो मात्रामा सो खोपको उत्पादन र प्रयोग हुन थाल्ने विश्वास व्यक्त गरे। आधारभूत प्रक्रियाहरू पूरा गर्ने र परीक्षण सबै सफल भएपछि आधिकारिक निकायले त्यसको प्रयोगका लागि स्वीकृति दिने उनको भनाइ थियो। नयाँ खोप प्रक्रियामा गएको छ र अहिलेसम्म सकारात्मक नतिजा आएको थाहा पाउँदा आफूलाई निकै खुसी लागेको समेत उनले बताए। रुसले नयाँ भ्याक्सिनको उत्पादन सुरु गरिसकेको छ। रुसको स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भ्याक्सिन अगस्त महिनाको अन्त्यसम्ममा उपलब्ध हुने जानकारी दिएको छ। थुप्रै विशेषज्ञहरूले रुसले दौडमा पहिलो हुने चक्करमा सुरक्षासँग सम्झौता गरेको आरोप लगाएका छन्। रुसमा गरिएको एक स्वतन्त्र अनुसन्धानमा त्यहाँ आधाभन्दा बढी स्वास्थ्य कर्मीले भ्याक्सिनमाथि विश्वास नभएको बताउँदै नयाँ भ्याक्सिन लगाउन नचाहेको तथ्य
सार्वजनिक भएको छ। यद्यपि राष्ट्रपति भ्लादिमिर पुटिनले भ्याक्सिन तयार गर्न आवश्यक सबै कुरालाई ध्यानमा राखिएको छ र उनकी छोरीलाई उक्त भ्याक्सिन दिएको जानकारी दिइसकेका छन्, रुसले सो भ्याक्सिनको नाम स्पुटनिक 5 राखेको छ।